राजनैतिक दल सम्बन्धी ऐन 2073 पार्टीको महाधिवेशन सम्पन्न भए नयाँ पदाधिकारी र पार्टीको विधान निर्वाचन आयोगमा अध्यावधि गर्नुपर्ने प्रावधान छ। सोही अनुरूप रापरपाले गत कार्तिक 15 17 गतेसम्म काठमाडौँमा सम्पन्न एकता महाधिवेशनबाट निर्वाचित पदाधिकारी र पार्टीको संशोधित विधान निर्वाचन आयोगमा अध्यावधि गर्यो। तर आयोगले माघ 2 विधानमा सनातन हिन्दू राष्ट्र र राजसत्ता शब्दावली संविधान विपरीत भएको भन्दै तत्काल संशोधन गर्न निर्देशन दिएपछि रापरपा सशंकित भएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेल आयोगको निर्देशन पूर्वाग्रही भएको टिप्पणी गर्छन्। विचारको आधारमा विभेद गर्ने प्रतिबन्ध गर्ने कल्पना गरेको छैन र कुनै पनि राजनीतिक दललाई प्रतिबन्धित गरिने छैन भनेर संविधानमा स्पष्ट किसान गरिएको अवस्थामा अहिले राजसंस्था हिन्दू राष्ट्रको बारेमा प्रश्न उठाउनु यो निर्वाचन आयोगको पूर्वाग्रही दृष्टिकोण हो। राजनीतिक दल सम्बन्धी ऐनमा संविधानसँग बाँझिने कुनै पनि विषय दलको घोषणा पत्र र प्रचार सामग्रीमा पनि उल्लेख गर्न नपाइने प्रावधान छ। तर रापरपाले विधानमा समावेश गरेको सो बुदा नेपालको संविधानको धारा 269 तथा राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुकूल नहुने भन्दै संशोधन गर्न भनेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलको तर्क छ। उहाँहरूको विधानमा चाहिँ यो सनातन हिन्दू राष्ट्र एवं राजसंस्था सहितको प्रजातन्त्रको मान्यता अभिवृद्धि गर्न र कायम गर्न भन्ने शब्दावलीहरू राखिएको छ र त्यो चाहिँ संविधान सम्मत नदेखिएको हुनाले त्यसलाई हटाएर पेश गर्ने भनेर पत्रचार गरिएको छ। आयोगले रापरपाले वर्षौं प्रयोग गर्दै आएको चुनाव चिन्हमा पनि संशोधनको अङ्कुश लगाएको छ, जसले पार्टीमाथि प्रतिष्ठाको प्रश्न उठाएको रापरपाको ठहर छ। रापरपाका अध्यक्ष लिङ्गदेलले सोही चुनाव चिन्हको प्रयोगबाट स्थानीय तह प्रादेशिक तथा संघीय निर्वाचनमा समेत सहभागी जनाएको अवस्थामा अहिलेको निर्देशन पूर्वाग्रह देखिएको दावी गर्छन्। पुनः अध्यक्ष राजेन्द्र लिङ्गदेल, निर्वाचन आयोगले पठाएको पत्रको बुझा नम्बर 1-4-5 चाहिँ संविधानको मर्म र भावना विपरीत र पूर्वाग्रहपूर्ण रहेको ठहर गरेका छौँ र त्यस विषयमा कानुनी र राजनीतिक उपचार राष्ट्रिय प्रजातन्त्र पार्टीले खोज्छ। यता आयोगका प्रवक्ता पौडेलले भने चुनाव चिन्हका बारेमा निर्वाचन आयोगले 2077 माघ 7 नै निर्णय गरिसकेको बताउँछन्। प्रवक्ता पौडेलले राष्ट्र र राष्ट्रिय धरोहरसँग जोडिएका विषयलाई कुनै पनि राजनीतिक दलले आफ्नो चुनाव चिन्ह वा पार्टीको प्रचारका लागि प्रयोग गर्न गराउन नपाइने भएकाले संशोधनको विकल्प नभएको अडान लिन्छन्। 77 माघ 7 आयोगले एउटा निर्णय गरेको जसमा चाहिँ नेपालको राष्ट्रिय झन्डा निशान छाप राष्ट्रिय फूल राष्ट्रिय रङ राष्ट्रिय जनावर राष्ट्रिय पंक्षी नेपालको नक्सा राष्ट्रिय पहिचान बोकेका व्यक्तिहरूको तस्विरहरू यस्ता कुराहरू राजनीतिक दलहरूलाई नदिने प्रयोग गर्न नदिने भन्ने निर्णय छ र दिएको भए त्यसलाई पुनरावलोकन गर्ने भन्ने निर्णय छ र तदनुरूप उहाँहरूको चाहिँ झन्डाको बिचमा झन्डाको माझमा गाईको चिन्ह रहने भन्ने जुन उल्लेख गरेको छ त्यो कुरालाई परिवर्तन गरेर ल्याउने भन्ने विषयमा पत्राचार गरिएको हो। संविधानका जानकारहरू रापरपाले आफ्नो विधानमा समावेश गरेको सुविधा संविधान विपरीत भएको ठहर गर्छन्। संविधानविद चन्द्रकान्त ग्याउलीले संविधानको मूल मर्म र भावना विपरीत राजनीतिक स्वार्थका लागि कानुनकै खिल्ली उडाउने अधिकार कसैलाई नभएको बताउँछन्। नेपालको संविधान 2072 जुन जारी भयो त्यो जारी हुँदाखेरि संवैधानिक राजा भनेर संवैधानिक राज संस्था भनेर यो संविधानले चिन्दैन र केवल संवैधानिक राष्ट्रपतिको रूपमा मात्रै राष्ट्रपतिलाई चिन्दछ। राष्ट्रपति नै संविधानको संरक्षक गार्जियन भएको यो संविधानले चिन्ने हो तर राज संस्था संविधान राजा भन्ने चाहिँ यो संविधानबाट रिप्लेस गरिसकेको कारणले रापरपाले जुन राज संस्था या संविधान राजा भनेर विधानमा राख्छ भन्त त्यो धारा 269 बमोजिम कुनै पनि पार्टीको विधान लोकतान्त्रिक हुनुपर्छ भनेर स्पष्ट भावनाले निर्वाचन आयोगले संविधान अनुकूल बनाऊ यो चाहिँ मिल्दैन भनेको जुन चाहिँ संविधान सम्मत नै लाग्छ मलाई। संघ प्रदेश र स्थानीय तहको चुनावको मिति तय गर्ने छलफल चल्दै गर्दा रापरपाले आफ्नो प्रतिष्ठाको विषय बनाएको सनातन हिन्दू राष्ट्र र राजसत्ता सहितको प्रजातन्त्र विधानबाट हटाउनु पर्ने आएको निर्देशनले सो पार्टीभित्र तरङ्ग त पैदा गरेको छ नै यसले अन्यत्र पनि संशय उब्जिने खतरा उत्तिकै छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।